ल कमलाजी सबैजनालाई एकैछिन है। मेरो केही भन्नु छ? हजुर हजुर एम सर भन्नु त। थ्याङ्क यू है। सबैजनालाई नमस्ते, मेरो नाम विक्रम। अब सधैँ चाहिँ हामीहरू अब इभिनिङमा चाहिँ एक किसिमको प्रेजेन्टेसनहरू साथीहरू मिलेर गर्छौँ। आजको टपिक चाहिँ यो कन्सेप्ट अफ डेभलपमेन्ट एन्ड इकोनोमिक डेभलपमेन्ट, त्यो कन्सेप्टहरू हेर्नेछौँ डेभलपमेन्टको ओभरअल। त्यसपछि इकोनोमिक ग्रोथ भनेको के हो त्यो हेर्छौँ र इकोनोमिक डेभलपमेन्ट भनेको के हो त्यसलाई हामी हेर्छौँ। अब प्रेजेन्टेसनको फ्लो चाहिँ अलि यस प्रकार रहेको छ। सुरुमा चाहिँ अब विकासलाई बुझ्नको निम्ति मैले ओभरअल केही पिक्चरहरू तपाईँको अगाडि यहाँ देखाएको छु, पिक्चोरियल अन्डरस्ट्यान्डिङ। त्यसपछि चाहिँ डेभलपमेन्ट एन्ड इट्स वे, डेभलपमेन्ट भनेको के हो र त्यसको तरिका कसरी चाहिँ डेभलपमेन्ट गरिन्छ भन्ने तरिका। अर्को तपाईँको मेजर एस्पेक्ट भने पनि, फेसेट्स भने पनि, डाइमेन्सन्स भने पनि डेभलपमेन्टका के आयामहरू छन् भन्ने कुराहरूलाई हेर्नेछौँ। अर्को डेभलपमेन्ट किन विकास चाहिँ आवश्यक पर्छ भनेर। अनि हामी चाहिँ बेसिक कन्सेप्ट अफ जिडिपी र जिएनआईको बेसिक कन्सेप्टलाई हेर्नेछौँ। त्यसपछि डेभलपमेन्ट के भन्छन्, यो इकोनोमिक ग्रोथ भनेको के हो र इकोनोमिक डेभलपमेन्ट भनेको के हेर्नेछौँ। इकोनोमिक ग्रोथ र डेभलपमेन्ट भर्सेसको अब डिफ्रेन्स हेर्नेछौँ र त्यस्तै गरिकन कन्क्लुजनमा जानेछौँ है त। मैले रिफ्रेसमेन्ट गराउनको निम्ति अब लेक्चर मतलब यो प्रेजेन्टेसन ओरिएन्टेड गराउनको निम्ति तपाईँलाई एउटा डेभलपमेन्टको पिक्चर देखाएँ। अब ओभरअल हेर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ यो ह्युमन इभोल्युसन पनि छ यो पिक्चरमा देखाइएको। अर्को कुरा मान्छेको टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीसँगको डेभलपमेन्ट पनि देखिएको छ। अब तपाईँले के हेर्न सक्नुहुन्छ, यहाँ सुरुको मान्छेदेखि अर्को मान्छेको फर्म पनि चेन्ज भएको छ। केही कुरा चाहिँ अब चेन्ज भइरहेको छ, कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। अब सुरुमा केही पनि छैन, त्यसपछि एउटा चाहिँ निडल जस्तो छ, निडल अथवा एउटा कुनै स्पेयर जस्तो, भाला जस्तो सानो। त्यसपछि अब लामो भाला जस्तो छ। त्यसपछि अरू टुल्सहरू हुँदै यहाँ तपाईँले एकजना मान्छे कम्प्युटरमा बसेको, अर्को यतातिर रोबोट देख्न सक्नुहुन्छ है त। यस पिक्चरबाट के बुझ्न सकिन्छ त, केही कुरा चाहिँ यहाँ चेन्ज भइरहेको छ। त्यसको साथसाथै अरू कुरा के पनि बुझ्न सकिन्छ, केही एडभान्समेन्ट भइरहेको छ। केही कुरा चाहिँ अब तपाईँ हेर्न सक्नुहुन्छ पहिलाको कम्पेरिजनमा अर्को चाहिँ एक किसिमले डेभलप भन्न सकिन्छ, सेकेन्डको कम्पेरिजनमा थर्ड, थर्डको कम्पेरिजनमा फोर्थ, यसरी चाहिँ सिक्वेन्सली अब कम्पेयरमा चाहिँ पहिलेको भन्दा चाहिँ त्यो डेभलप भएको चाहिँ यस्तो देख्न सकिन्छ। अब यहाँ यो फिटल ग्रोथ छ, बच्चाको डेभलपमेन्टलाई हेर्दाखेरि यसरी तपाईँको 4 हप्तादेखि 40 हप्तासम्म यसरी ग्रोथ हुन्छ। ग्रोथ अथवा डेभलप त भएको मानिन्छ, तर त्यो चाहिँ कसरी भएको मानिन्छ त, त्यो कम्पेयर गरेर मात्र अलिकति हामी त्यसलाई डेभलपमेन्टलाई चाहिँ यसको कम्पेरिजनमा यो डेभलप छ भनेर हामी चाहिँ भन्न सक्छौँ। अर्को पिक्चर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सिड हुन्छ, सिडदेखि अब त्यो प्लान्ट हुर्किँदै अब फ्लावरिङ भएर पछि फ्रुटिङ पनि दिन्छ, एउटा उसले चाहिँ प्रोडक्टिभ पनि हुन्छ। अब यो एउटा डेभलपमेन्ट प्रोसेस भयो। त्यस्तै गरिकन अर्को एउटा पिक्चर छ तपाईँको, यो इभोल्युसन अफ मनी, पैसाको डेभलपमेन्ट कसरी भयो त। सुरुमा चाहिँ अब मान्छेहरूसँग गाई बस्तु विभिन्न चाहिँ एक्सचेन्ज गर्ने गुडहरू हुन्थे, जसरी अब क्याटल्सहरू अनि तपाईँको सिपहरू चाहिँ ट्रेडिङको बेला एक्सचेन्ज हुन्थ्यो। त्यसपछि सुन अथवा चाँदीको चाहिँ समय आयो, त्यसपछि सिक्का कोइनहरू बनाउन थाले, त्यसपछि मान्छेले पेपर मनी बनाउन थाले, त्यसपछि त्यो चाहिँ ट्रान्सफर्म भएर तपाईँको क्रेडिट कार्ड्सहरूमा अनि त्यसपछि यो भिजाहरूमा चाहिँ कन्भर्ट हुन लाग्यो, यो भिजा कार्ड, मास्टर कार्डहरू यिनीहरूमा। त्यसपछि अब इलेक्ट्रोनिक करेन्सीहरू आए, तपाईँको चाहिँ यो पेटिएमहरू अनि त्यसपछि गुगल पे, विभिन्न किसिमका चाहिँ अनलाइन एप्लिकेसनमा। अनि अहिले आएर तपाईँको यो बिटकोइन भन्ने अरू कुरा चाहिँ क्रिप्टो करेन्सी, जो चाहिँ सेक्युरिटी बेस। फेसबुकले पनि एउटा लिब्रा भन्ने क्रिप्टो करेन्सी लन्च गर्छु भनेको थियो, तर उसले चाहिँ अब 2020मा गर्छु भनेको थियो, गर्न पाएन। अब यसरी हेर्दाखेरि चाहिँ सुरुमाको तुलनामा पहिला चाहिँ अब जो ट्रेडिङ चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज अफ गुडमा हुन्थ्यो, त्यसलाई बार्टर भनेर यहाँ भनिएको छ। अब त्यसको तुलनामा गोल्ड अलि एडभान्स हो, त्यसको तुलनामा कोइन अलि एडभान्स, त्यसको तुलनामा पेपर अलि एडभान्स। त्यसैले चाहिँ डेभलपमेन्टलाई चाहिँ हामीले चाहिँ चेन्ज त हुन्छ, तर त्यो चेन्ज केसँग कम्पेयर गरेर मात्र हामी बुझ्न सक्छौँ। अर्को कुरा तपाईँको एउटा चाहिँ ओभरभ्यू ह्युमनको डेभलपमेन्ट हेर्न सक्नुहुन्छ। बच्चादेखि एउटा स्टेज हुन्छ, त्यो स्टेजमा चाहिँ ऊ चाहिँ प्रोडक्टिभ हुन्छ, एक्टिभ हुन्छ, हामीले कम्पेयर गर्दाखेरि स्टेपहरूको यो चाहिँ ओभरअल देख्न सक्नुहुन्छ। अब मैले ओभरअल डेभलपमेन्ट भनेको के हो भनेर यो पिक्चरहरूबाट तपाईँहरूलाई बुझाउन प्रयास गरेँ है त। अब मैले आफैले एउटा डेभलपमेन्टको एउटा डेफिनेसन मैले चाहिँ
क्रिएट गरेको छु अथवा एउटा डेफिनेसन मलाई ठिक लागेको डेफिनेसन मैले यहाँ लेखेको छु। डेभलपमेन्टलाई चाहिँ मैले बुझे अनुसार कम्पेरेटिभली एन्ड एक्टिभ एन्ड प्रोडक्टिभ फेज अफ द फिनोमिना अर प्रोसेस भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ डिफाइन गर्न कोसिस गरिरहेको छु। कसैलाई यसमा केही अब्जेक्सन छ भने लास्टमा क्वेसन गर्न सक्नुहोला। कम्पेरेटिभली तपाईँले देखिसक्नुभयो। अनि त्यसपछि एक्टिभ भनेको त्यतिखेर चाहिँ एडभान्समेन्टको कुराहरू, प्रोडक्टिभ भनेको चाहिँ मतलब त्यो प्रोडक्सन केही कुरा चाहिँ तपाईँले प्लान्टको केसमा फ्रुट हुने, मान्छेको केसमा चाहिँ अब मान्छे प्रोडक्टिभ भएर इफेक्टिभ इफिसियन्टका कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसैले प्रोडक्टिभ। अब चेन्जेबल भनेको यो एउटा फेज हो। मतलब यो एउटा फेजहरू, हरेक फेजहरूमा चाहिँ यो अब कन्स्टेन्ट हुँदैन, डाइनामिक विषय हो। त्यही भएर डेभलपमेन्टलाई ओभरअल तरिकाले बुझ्दाखेरि मेरो बुझाइमा चाहिँ यसरी मैले बुझेर डिफाइन गरेँ। अब डेभलपमेन्टको इलिमेन्टहरू हेर्दाखेरि एउटा त ग्रोथ र चेन्ज हुन्छ। ग्रोथ तपाईँ देख्न सक्नुहुन्छ हरेक डेभलपमेन्टमा केही न केही साइजहरू, फर्ममा, त्यसको चाहिँ अब स्पेसिफिकेसनमा, त्यसको फिचर्सहरूमा चेन्ज आएको देख्न सक्नुहुन्छ। इन्क्रिमेन्ट इन एउटा क्वान्टिटेटिभ हुन्छ, क्वान्टिटीमा इन्क्रिज भएको हुन्छ। अर्को कुरा त्यसको एपिरेन्समा इन्क्रिज भएको हुन्छ। पहिलाको मान्छे र अहिलेको मान्छे सेम छैन। पहिलाको इन्भाइरोमेन्टल सिचुएसन र अहिलेको इन्भाइरोमेन्टल सिचुएसन सेम हुँदैन। त्यसरी चाहिँ अब के भन्छन्, ग्रोथ पनि हुन्छ, चेन्ज पनि हुन्छ। ग्रोथ कस्तो हुन्छ त, इन्क्रिमेन्टल हुन्छ बढी जस्तो केसेसहरूमा। अर्को एपिरेन्समा चाहिँ त्यसको सिनारियो, त्यसको स्ट्रक्चरमा चाहिँ क्वालिटेटिभ चाहिँ जो चेन्जेसहरू हुन्छ त्यो बिगर साइजको, फर्मको, एडभान्समेन्टको कुराहरू हुन्छ। अर्को इलिमेन्ट डेभलपमेन्टको तपाईँ एडभान्समेन्ट पनि देख्न सक्नुहुन्छ। एडभान्समेन्ट भनेको एउटा इभोल्युसनरी फेजमा, एउटा चाहिँ डेभलपमेन्टको फेज अथवा प्रोसेसमा चाहिँ त्यो सिम्पलदेखि कम्प्लेक्सतिर हुने कुरा। अब तपाईँ देख्नुहुन्छ सुरुमा चाहिँ त्यो ट्रेडिङको केसमा माथिको इक्जाम्पलमा अब एक्सचेन्ज मात्र थियो। अहिले चाहिँ क्रिप्टो करेन्सी चाहिँ अब एकदम कम्प्लेक्स स्ट्रक्चर बनेको छ। त्यसलाई सबैले चाहिँ युज गर्न, अपरेट गर्न चाहिँ जान्दैनन्। अब धेरै कुराहरू चाहिँ डेभलपमेन्टको फेजमा, एडभान्समेन्टको क्रममा सिम्पल वेबदेखि यो कम्प्लेक्स वेतिर जान्छ भनेर बुझ्न सकिन्छ। अर्को कुरा यो एउटा चाहिँ प्रोग्रेस हो। प्रोग्रेस भनेको अहिलेको फेजमा यो 21st सेन्चुरीमा चाहिँ डेभलपमेन्टलाई चाहिँ ग्रोथ र चेन्जसम्म मात्र, एपिरेन्स र एडभान्समेन्टसम्म लिमिटेड नराखेर मैले भने डेभलपमेन्ट एउटा डाइनामिक किसिमको चाहिँ एप्रोच भनेर बुझ्न सकिन्छ, कन्सेप्ट भनेर बुझ्न सकिन्छ। यो चेन्ज भइरहन्छ। त्यसैले अहिले आएर चाहिँ सेटिस्फ्याक्सन, गुड रिजल्टको लागि सेटिस्फ्याक्सन अथवा ह्याप्पिनेस र फ्रुटफुलनेसको लागि पनि डेभलपमेन्टलाई हेर्न सकिन्छ। यो 2012 देखि यो प्रोस्पेरिटी इन्डेक्स भन्ने यो के भन्छन्, लगभग प्रोस्पेरिटी इन्डेक्स पनि निस्किन्छ, तपाईँको समृद्धिको सूचकहरू। त्यस्तै गरिकन अब यो युएनडिपीले हो कि कसले चाहिँ यो चाहिँ ह्याप्पिनेस, ग्लोबल ह्याप्पिनेस इन्डेक्स पनि निकाल्छ। त्यसले पनि के कुरालाई देखाउँछ त, मान्छेहरूले जति पनि उनीहरूमा भएको जति पनि विकासको क्रम छ त्योबाट उनीहरू सन्तुष्ट भएको छन् कि छैनन् भनेर उनीहरूले चाहिँ विभिन्न किसिमका इन्डिकेटरहरूबाट चाहिँ मतलब उनीहरूले एनुअल रिपोर्टहरू निकाल्छन्। त्यसैले अहिले ह्याप्पिनेस, सेटिस्फ्याक्सन, फ्रुटफुलनेस, अब रिजल्टका कुराहरूलाई पनि डेभलपमेन्टसँग चाहिँ मतलब डेभलपमेन्टको की इलिमेन्टहरू मान्ने गरेका छन्। अब डेभलपमेन्टको तरिका के हो त, कसरी डेभलपमेन्ट गरिन्छ भन्न पर्दाखेरि वे अफ डेभलपमेन्टमा प्लानिङ एन्ड स्ट्राटेजिज प्ले द की रोल अफ फर एनी डेभलपमेन्ट। कुनै पनि कुराको विकास गर्नको निम्ति त्यसको लागि एउटा प्लानिङ र त्यसको लागि रणनीतिहरू, तिनीहरूले चाहिँ की फ्याक्टरहरू प्ले गर्छन्। अर्को कुरा तपाईँको लाइक इकोनोमिक ग्रोथ इज प्रिरिक्वेसाइट फर इकोनोमिक डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर्स आर प्रिरिक्वेसाइट फर डेभलपमेन्ट। जसरी एउटा आर्थिक विकासको लागि आर्थिक वृद्धि अपरिहार्य हुन्छ, त्यसै मतलब विकासको लागि चाहिँ पूर्वाधारहरू चाहिँ एकदमै अपरिहार्य हुन्छन् भनेर चाहिँ यो स्टेटमेन्टबाट, यो तरिकाबाट यसरी चाहिँ डेभलपमेन्टको वे चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा मैले 2 पोइन्टमा तपाईँहरूलाई बताउन है। अब मेजर एस्पेक्ट्स और फ्यासेट और डाइमेन्सन अफ डेभलपमेन्ट। डेभलपमेन्ट कुन कुन सेक्टरमा हुन्छ त? अब डेभलपमेन्ट त विभिन्न सेक्टरमा होला, त्यसको आफ्नै अलग किसिमको छ। तर मेजर सेक्टरहरू हामीले हेर्दाखेरि सुरुमा त ह्युमन आफैमा एक किसिमको डेभलपमेन्ट हो। मैले तपाईँलाई फर्स्ट पिक्चरमा देखाएको थिएँ ह्युमनको डेभलपमेन्ट कसरी भयो, ह्युमनको इभोल्युसन टेक्नोलोजीसँग कसरी भयो, त्यहाँ देख्न सकिन्छ। एउटा अहिले पनि हामी चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा, ह्युमन डेभलपमेन्टको कुरा गर्छौँ एउटा कुनै अर्गनाइजेसनमा। त्यसैले चाहिँ डेभलपमेन्टको फर्स्ट एउटा एस्पेक्ट, फ्यासेट अथवा डाइमेन्सन
ह्युमन एस्पेक्ट अथवा ह्युमन पर्सपेक्टिभलाई मान्न सक्छौँ। सेकेन्ड, अब इन्भाइरोमेन्ट कसरी हो मैले त्यसको तल एक्सप्लेन गरेको छु। इन्भाइरोमेन्टलाई हामीले डेभलप गर्ने भन्दा पनि प्रोटेक्सन गर्ने सस्टेनेबिलिटीका कुराहरू इन्भाइरोमेन्टसँग हुन्छ। तर चाहिँ डेभलपमेन्ट गर्दाखेरि एउटा डाइमेन्सन हामीले इन्भाइरोमेन्ट पनि हेर्नुपर्ने हुन्छ। अर्को सोसल, जसरी पहिलेको सोसाइटी थियो त्यस्तो अहिलेको सोसाइटी छैन, जस्तो अहिलेको सोसाइटी छ त्यस्तो पछिको सोसाइटी फ्युचरको सोसाइटी हुँदैन। त्यसैले चाहिँ डेभलपमेन्टको एउटा एस्पेक्ट भनेको सोसाइटल अथवा सोसल एस्पेक्ट पनि हो। अर्को इकोनोमिक त भइहाल्यो। अब सबैभन्दा यो 21st सेन्चुरीमा सबभन्दा डेभलपमेन्टमा चाहिँ अब बढीभन्दा बढी चाहिँ एकदमै इम्फेसिस भएको, एकदमै बढी प्रायोरिटी दिएको चाहिँ मलाई लागे अनुसार अथवा तपाईँहरूको बुझाइमा के छ मलाई लागे अनुसार इकोनोमिक डेभलपमेन्ट नै हो। हरेक कुरा इकोनोमीसँग रिलेटेड भएको हुन्छ। त्यसैले अर्को डेभलपमेन्टको एउटा डाइमेन्सन चाहिँ पोलिटिकल पनि हो। पहिलाको शासन जस्तो हुन्थ्यो, पहिलाको रुल जस्तो हुन्थ्यो त्यस्तो अहिले हुँदैन, त्यसमा पनि अहिले चेन्ज भएको हुन्छ। मैले डेभलपमेन्टको एउटा डाइनामिक प्रोसेस हो भनेर भने। अर्को कुरा टेक्नोलोजीहरूमा यी भए डेभलपमेन्टका चाहिँ डाइमेन्सनहरू। अब यी एस्पेक्टहरू चाहिँ अलिकति यिनीहरूलाई चाहिँ केही पोइन्टमा अझ इलेबोरेट गरेर बुझ्दाखेरि ह्युमन डेभलपमेन्ट भनेर के कुरालाई बुझ्न सकिन्छ, मान्छेको हेल्थका कुराहरूलाई, मान्छेको एजुकेसनका कुराहरूलाई, मान्छेको फ्रिडम र चोइसका कुराहरूलाई, मान्छेले चाहिँ गरिबीबाट मुक्त हुने कुराहरूलाई, मान्छेका चाहिँ फन्डामेन्टल राइट र ह्युमन राइट्सहरूका कुराहरू, मान्छेका चाहिँ अवसरहरूका कुराहरूलाई चाहिँ हामीले ह्युमन एस्पेक्ट अफ डेभलपमेन्टमा हेर्न सक्छौँ। अर्को इन्भाइरोमेन्टको एस्पेक्टमा डेभलपमेन्टलाई कसरी हेर्ने त, इन्भाइरोमेन्टको कन्जर्भेसन गर्ने, इन्भाइरोमेन्टको प्रोटेक्सन गर्ने, इन्भाइरोमेन्टलाई म्यानेज गर्ने र त्यहाँका रिसोर्सेसहरू इन्भाइरोमेन्टमा भएका हरेक रिसोर्सेसहरूलाई म्यानेज गर्ने। किन म्यानेज गर्न जरुरी छ त, हामीसँग रिसोर्सेसहरू अनलिमिटेड छैनन्, हामीहरूसँग रिसोर्सेसहरू स्कार मात्रामा छन्। तिनीहरू भोलिको दिनमा सकिन पनि सक्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ फोसिल फ्युलहरू सकेर भोलिको दिनमा ऊर्जा सङ्कट हुने सम्भावना छ। त्यसैले हामीहरू रिन्युएबल इनर्जीसँग चाहिँ त्यसको प्रोडक्सनमा बढी, ग्रिन इनर्जीसँग बढी, किनकि त्यो चाहिँ पछिसम्मको लागि रहने, त्यो चाहिँ फेरि पनि रिन्यू भएर मतलब त्यसलाई कन्ज्युम गर्न मिल्ने हुने भएकोले हामी चाहिँ अब हामीसँग भएको रिसोर्सहरूलाई म्यानेज गरेर त्यसलाई चाहिँ सस्टेनेबल आजको लागि मात्र होइन, भावी पुस्ताको लागि पनि त्यो चाहिँ बस्ने किसिमले, उनीहरूले पनि उपभोग गर्ने किसिमले चाहिँ त्यसरी म्यानेजमेन्ट गर्नुपर्ने देखिन्छ। हो यी कुराहरू चाहिँ तपाईँको डेभलपमेन्टमा चाहिँ इन्भाइरोमेन्ट एस्पेक्टमा चाहिँ विचार गरिने गर्छन्। अर्को सोसल एस्पेक्टमा तपाईँको हाम्रो मान्छेको इभोल्युसन हेर्दाखेरि मान्छे पहिला एउटा वाइल्ड अवस्थामा हुन्छ, त्यसपछि एउटा सोसल एनिमल भयो, अनि त्यसपछि एउटा कोअपरेसन, कम्युनिटीमा आएर कोअपरेसनका कुराहरू, हार्मोनीका कुराहरू, एकैसँग बस्ने युनिटीमा रहेर, अनि त्यसपछि एक किसिमको टलरेन्स। अब युनिटीमा बस्दाखेरि विभिन्न किसिमका विचार हुन्छन्, विभिन्न किसिमका वर्ग समुदाय हुन्छन्, त्यसैले त्यहाँ एउटा टलरेन्सको पनि जरुरी हुन्छ। अब त्यो टलरेन्स अब अरू एनिमलहरूमा चाहिँ तपाईँले टलरेन्सहरू त्यति देख्न पाउनुहुन्न, तर मान्छेमा चाहिँ अहिले अब विभिन्न किसिमका कल्चर, विभिन्न किसिमका धर्म र विभिन्न किसिमका चाहिँ जति पनि चाहिँ मतलब डाइभर्सिटी भए पनि त्यसमा चाहिँ एउटा युनिटी र टलरेन्सको एउटा एक किसिमको चाहिँ भावना मान्छेको चाहिँ यो सोसाइटीको डेभलपमेन्ट हुने फेजमा भएको पाउँछौँ। अब त्यही कारणले गर्दाखेरि यहाँ रिलिजियस टलरेन्स भन्छ, सेकुलरिजम भन्छ, विभिन्न कुराहरू भएका छन् र एज अ होल कम्युनिटीको चाहिँ वेलबिङ, उनीहरूको चाहिँ समृद्धि, समुन्नतिको कुराहरू चाहिँ यो हाम्रो चाहिँ सोसल एस्पेक्ट अफ डेभलपमेन्टमा हामीले हेर्ने गर्छौँ। अर्को इकोनोमिक एस्पेक्ट अफ डेभलपमेन्टमा हामीले एग्रेरियन, हाम्रो मान्छेको सर्वप्रथम सुरुको चाहिँ पेसा भनेको चाहिँ कृषि नै हो। मान्छेले चाहिँ भूमिबाट सबभन्दा पहिला चाहिँ कृषिबाट, त्यसपछि मान्छेको अब इन्डस्ट्रियल टाइपको फेजमा, इन्डस्ट्रियल रिभोल्युसनतिर मान्छेहरूको क्रान्ति अनि चेन्ज हुँदै इन्डस्ट्रीतिर गयो। अनि अब इकोनोमिक डेभलपमेन्टको पर्सपेक्टिभमा अहिले हामीले ठुलो जिडिपी भनेको के हो, त्यो कुरालाई चाहिँ ग्रेटर जिडिपी, हायर क्यापिटल, एउटा पुँजी अनि हायर पर्चेसिङ पावर चाहिँ डेभलपमेन्टको यो इकोनोमिक एस्पेक्ट अफ डेभलपमेन्टमा हामीले हेर्ने गर्छौँ। अर्को पोलिटिकल एस्पेक्टमा डेभलपमेन्ट कसरी भएको हामी बुझ्न सक्छौँ, कुन कुन फेजहरूमा चाहिँ चेन्ज भएको हामी पाउँछौँ त, अटोक्रेटिकदेखि, डिक्टेटरसिपदेखि, मोनार्कदेखि डेमोक्रेसीतर्फ। पहिला चाहिँ जति पनि विश्वका मुलुकहरू हुन्थे पहिला राजाले शासन गर्थे, तानाशाहले शासन गर्थे। तपाईँ देख्न सक्नुहुन्छ भारत पनि 200 वर्षसम्म ब्रिटिसहरूको गुलाममा रह्यो, विभिन्न किसिमका राजाहरूले चाहिँ शासन गरेको देख्न सक्नुहुन्छ। यद्यपि अहिले पनि विभिन्न किसिमका चाहिँ देशहरूमा, धेरै देशहरूमा अहिले राजाको शासन छ, तर चाहिँ विश्वव्यापी रूपमा
प्रजातन्त्र अथवा लोकतन्त्रको लहर चलेको छ। त्यसैले चाहिँ यो मतलब पोलिटिकल डेभलपमेन्टको रूपमा हामीले हेर्न सक्छौँ। पहिला चाहिँ केन्द्रीकृत थियो, सबै पावर चाहिँ एकै ठाउँमा चाहिँ थुपरिएको थियो भनेपछि अहिले डिसेन्ट्रलाइजेसनको कुराहरू, अहिले कम्प्रिहेन्सिभ र इन्क्लुसिभ डेमोक्रेसीका कुराहरू, यो कम्प्रिहेन्सिभ र इन्क्लुसिभ डेमोक्रेसीमा चाहिँ तपाईँको गुड गभर्नेन्सदेखि लिएर यो प्रोपोर्सनल रिप्रेजेन्टेसनदेखि लिएर तपाईँका विभिन्न कुराहरू राम्रा राम्रा मतलब यो एस्पेक्टहरूलाई आत्मसात गरेर अहिलेको डेमोक्रेसी चाहिँ एक किसिमको कम्प्रिहेन्सिभ डेमोक्रेसी हुनुपर्छ भनेर अहिले भन्छन्। देख्न सक्नुहुन्छ पहिला चाहिँ अब अटोक्रेटिक सेन्ट्रिक किसिमको रुल थियो भनेपछि त्यसबाट डेमोक्रेसीमा आयो। डेमोक्रेसी पनि एडभान्स भएर अहिले चाहिँ कम्प्रिहेन्सिभ डेमोक्रेसी, इन्क्लुसिभ डेमोक्रेसी, गुड गभर्नेन्स सहितको डेमोक्रेसी, आइसिटी सहितको अब विभिन्न कुराहरू जति पनि हुन्छन्, ई गभर्नेन्स सहितको ट्रान्सपेरेन्टी, एकाउन्टेबिलिटी, विभिन्न कुराहरूसँग यिनीहरूको एडभान्समेन्ट भएको हामी पोलिटिकल एस्पेक्ट अफ डेभलपमेन्टमा हेर्न सक्छौँ। अर्को तपाईँको डेभलपमेन्ट चाहिँ टेक्नोलोजीमा हेर्दाखेरि टेक्नोलोजिकल एस्पेक्टमा के कुरा हेर्न सक्छौँ? सुरुमा चाहिँ मान्छेहरूले चाहिँ विभिन्न किसिमका डिभाइसहरू गरे होला। मान्छेको सबभन्दा पहिले इन्भेन्सन भनेको त इन्भेन्सन भन्दाखेरि पनि क्यालकुलेसनको मेसिन भनेको त पहिला आफ्नो ह्यान्ड नै थियो होला, अथवा पेबल्स अथवा स्टोनहरू मान्छेले कलेक्ट गरेर काउन्टिङ स्टार्ट गर्न थाले। त्यसपछि चाइनाबाट तपाईँको एबाकस भन्ने मेसिन स्टार्ट भयो क्यालकुलेसनको लागि बिजनेसम्यानहरूले। त्यसपछि तपाईँको क्यालकुलेटरको डेभलपमेन्ट भयो। त्यसपछि एबाकसदेखि अलि एडभान्स फर्म क्यालकुलेटर भयो। अहिले क्यालकुलेटरमा विभिन्न किसिमका चाहिँ डिमासका डिभिजन, मल्टिप्लिकेसन अरू कुराहरू अपरेट गर्न सक्छौँ। साइन्टिफिक क्यालकुलेटरमा त्योभन्दा बढी कुराहरू एडभान्समेन्ट भएर बढी कुराहरू हामी चाहिँ त्यहाँ चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। त्यसपछि रोबोटका कुराहरू आयो र अहिले चाहिँ सुपर कम्प्युटर्सका कुराहरू आएका छन्। दुनियासँग एकदमै फास्ट स्पिडका रिसर्चदेखि लिएर विभिन्न फिल्डहरूमा चाहिँ म्यानेज गर्ने साइन्टिफिक इन्भेस्टिगेसन, प्रिडिक्सन, विभिन्न कुराहरू त्यो सुपर कम्प्युटरले चाहिँ डिल गर्छ। त्यस्तै अब आएर चाहिँ फ्युचरको जेनेरेसन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सतिर जाँदैछौँ। टेक्नोलोजीमा यस्तो किसिमको चाहिँ रिभोल्युसन भएको छ। आर्टिफिसियल इन्टेलिजेन्स भयो भनेको आफै चाहिँ उसको जसरी मान्छे चाहिँ एउटा इन्टेलिजेन्ट मान्छेलाई चाहिँ लिइन्छ, त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको मेसिन लर्निङदेखि लिएर तपाईँले गुगलमा सर्च गर्दाखेरि भोइसमा गुगललाई चाहिँ केही कुरा सर्च गर भन्दाखेरि त्यो सर्च गर्ने, त्यसरी त्यो टेक्नोलोजीमा यस्तो किसिमको एडभान्समेन्ट भएको हामी चाहिँ टेक्नोलोजिकल एडभान्स यो टेक्नोलोजिकल पर्सपेक्टिभ अथवा टेक्नोलोजिकल एस्पेक्ट अफ डेभलपमेन्टमा हामी हेर्छौँ। अब अर्को कुरा, डेभलपमेन्ट इज अबाउट क्रिएटिङ फ्रिडम फर द पिपल एन्ड रिमुभिङ एब्स्टेकल अफ ग्रेटर फ्रिडम। भारतका अर्थशास्त्री अमर्त्य सेन, जसले चाहिँ नोबेल पुरस्कार पनि पाएका थिए इन्डियाबाट, उनीले चाहिँ डेभलपमेन्ट भनेको के हो उनीले परिभाषा यस प्रकार गरेका छन्। डेभलपमेन्ट इज अबाउट क्रिएटिङ फ्रिडम फर द पिपल एन्ड रिमुभिङ अब्स्टेकल टु द ग्रेटर फ्रिडम। डेभलपमेन्ट भनेको चाहिँ एउटा चाहिँ स्वतन्त्रताको सिर्जना गर्ने र विभिन्न किसिमका चाहिँ मान्छेमा भएका बाधाहरूलाई हटाउनु नै विकास हो भनेर अमर्त्य सेन, भारतका चाहिँ जो अर्थशास्त्री अमर्त्य सेनले मतलब डेभलपमेन्टलाई यसरी परिभाषा गरे। यसलाई तल इलेबोरेट गरेको छ। ग्रेटर फ्रिडम इनेबल्स पिपल टु चुज देयर ओन डेस्टिनी। मैले तपाईँलाई डेभलपमेन्टमा माथि चाहिँ सेटिस्फ्याक्सनका, ह्याप्पिनेसका कुराहरू भने, अनि त्यस्तै अब यसले पनि के भन्छ त, ग्रेटर फ्रिडम इनेबल्स पिपल टु देयर ओन डेस्टिनी। उनीहरूलाई आफ्नो रिजल्ट पर्पोजको लागि रिजल्ट ओरिएन्ट हुन, आफ्नो एकै किसिमको चाहिँ रोजाइ चुज गर्न, डिजायरहरू, रिक्वायरमेन्टहरू चुज गर्नको निम्ति यसले चाहिँ स्वतन्त्रताले चाहिँ त्यस्तो किसिमको चाहिँ सुविधा प्रदान गर्छ भनेर बुझ्न सकिन्छ। अर्को, obstacles to freedom and hence to development includes the poverty, lack of economic opportunities, corruption, poor governance, lack of education and health। अब यी कुराहरू चाहिँ डेभलपमेन्टका बाधकहरू चाहिँ जस्तै तपाईको ल्याक अफ मतलब आर्थिक अवस्था कमजोर हुनु, अनि अवसरहरू कम हुनु, जस्तै बेरोजगारीको अवस्था हुनु, गरिबी हुनु, र तपाईको एकदमै गरिब किसिमको चाहिँ एकदमै मतलब शासन चाहिँ कस्तो नहुनु, पुवर किसिमको शासन। त्यो पुवर किसिमको शासन कसरी बुझ्न सकिन्छ, करप्ट हुनु, र त्यसले चाहिँ विकासका कामहरू कमदेखि कम गर्नु, विकासलाई बढी ओरिएन्टेड नहुनु, त्यस्तो किसिमको गभर्नेन्सलाई पुवर गभर्नेन्स बुझ्न सकिन्छ। र अब ल्याक अफ एजुकेसन एन्ड हेल्थ, यी डेभलपमेन्टका चाहिँ बाधकहरू हुन्, र यिनीहरू कुराहरूलाई ओभरकम गरिसकेपछि चाहिँ जो किसिमको चाहिँ हामी डेस्टिनीमा पुग्छौँ, जो किसिमको चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता हामीले चाहेका छौँ, त्यो किसिमको चाहिँ फ्रिडम नै डेभलपमेन्ट हो भनेर
भारतका चाहिँ अर्थशास्त्री अमर्त्य सेनले चाहिँ डिफाइन गरेको पाउँछौँ। अब तपाईले चाहिँ सिभिलाइजेसन सुन्नु भएको छ। सिभिलाइजेसनलाई चाहिँ कसरी डिफाइन गरिन्छ त? सिभिलाइजेसनलाई डिफाइन गर्नु पर्दाखेरि स्टेज अफ ह्युमन सोशल एन्ड कल्चरल डेभलपमेन्ट एन्ड द अर्गनाइजेसन द्याट इज कन्सिडर्ड एट द मोस्ट एडभान्स क्लाइमेक्स स्टेज। जो यो सभ्यताहरू हुन्छन्, तपाईँ हामी चाहिँ सभ्यता सुन्छौँ। अब त्यो सभ्यताको ओरिजिन धेरै लामो हुन्छ, तर चाहिँ त्यो सभ्यताको चाहिँ त्यो सामाजिक र आर्थिक र सांस्कृतिक ती सबै फेजहरूको एकदमै चरम विकास नै संस्कृति मतलब यो सभ्यता हो भनेर हामी बुझ्न सक्छौँ। यसरी अब मैले यो सभ्यताको कुरा किन ल्याउन खोजेको त? मैले चाहिँ डेभलपमेन्टलाई चाहिँ एउटा फेज हो भनेर भने। अब यो सभ्यता पनि इतिहासमा भएका एउटा जतिखेर उनीहरूको क्लाइमेक्स लेभलमा पुगे, पिक लेभलमा पुगेर मतलब एउटा स्टेजमा पुगे, त्यतिखेरको फेजलाई अहिले आएर चाहिँ हामी सभ्यताको रूपमा चाहिँ बुझ्न सक्छौँ। अब अर्को कुरा डेभलपमेन्ट किन त? वाइ डेभलपमेन्ट? अब डेभलपमेन्ट के को लागि चाहिन्छ? फर फुलफिलिङ द डिजायर्स एन्ड सेटिस्फ्याक्सन एन्ड रिक्वायरमेन्ट्स। माथि अमर्त्य सेनले भने डेभलपमेन्ट चाहिँ फ्रिडमको लागि चाहिन्छ भनेर भने, उनको आशय त्यस्तै आयो। डेभलपमेन्ट चाहिँ विभिन्न किसिमका चाहिँ अब्स्ट्याकलहरूलाई चाहिँ हटाउनको लागि चाहिन्छ। गरिबीको, आर्थिक अवस्था, बेरोजगारीको, एकदमै पुवर किसिमको चाहिँ शासनको। अब यहाँ चाहिँ डेभलपमेन्ट चाहिँ किन चाहिन्छ त? फुलफिलिङ द डिजायर, हाम्रो चाहिँ निड्सहरू पुरा गर्नको निम्ति, हाम्रो सन्तुष्टिको लागि सन्तुष्टिहरू पुरा गर्नको निम्ति र हाम्रो आवश्यकता पुरा गर्नको निम्ति डेभलपमेन्ट चाहिँ चाहिन्छ। किनकि मान्छेको चाहिँ इमेजिनेसन, मान्छे आफैमा पनि एकदमै सेटिस्फाई हुने चाहिँ क्रिएचर मानिँदैन। त्यसैले चाहिँ ऊ नयाँ खोज अनुसन्धान गर्दै गर्छ, उसका चाहनाहरू बढै हुन्छन्। त्यसैले चाहिँ यही प्रोसेसमा चाहिँ यहाँ चाहिँ ती आफ्ना चाहिँ डिजायरहरू, आफ्ना रिक्वायरमेन्टलाई चाहिँ पुरा गर्नको निम्ति मतलब मान्छेमा चाहिँ एक किसिमको चाहिँ त्यो विकासलाई चाहिँ अगाडि पुस गर्ने चाहिँ गर्छ। त डेभलपमेन्ट चाहिँ आफ्नो चाहिँ डिजायर्सहरूको लागि, सेटिस्फ्याक्सन र रिक्वायरमेन्ट्सको लागि हो भनेर यसरी बुझ्न सकिन्छ। अर्को, फर द गुडनेस एन्ड द क्वालिटी अफ लाइफ, एउटा चाहिँ राम्रो असलपन हुनको निम्ति र क्वालिटी अफ लाइफमा चाहिँ तपाईँको फ्रिडमका कुरा, उन्नतिका कुरा, प्रोग्रेसका कुरा, प्रोस्पेरिटीका कुरा तल हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट अर्को सोसियो इकोनोमिक वेलबिङ अथवा प्रोस्पेरिटीको लागि पनि हो, समृद्धिको लागि हो विकास भनेर हामी बुझ्न सक्छौँ। अर्को कुरा, नेपालले पनि एउटा सस्टेनेबल गोल लगेको छ, दिगो लक्ष्य लगेको छ। 2021 सम्म, विक्रम सम्वत 2100 सम्म चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ एउटा लक्ष्य लगेको छ। अब विकास के को लागि त? विकास चाहिँ नेपालीहरूलाई खुसी बनाउनको लागि र नेपालीहरूलाई समृद्ध बनाउनको लागि हाम्रो चाहिँ 15 योजनाबाट पनि केही कुरा बुझ्न सक्छौँ। अब मैले डेभलपमेन्टको यो तपाईहरुलाई एउटा ओभरअल सिनारियो तपाईहरुलाई एउटा छोटकरीमा ब्रिफली बताए। अब हामीले खासमा आज चाहिँ इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट के हो भनेर हामी हेर्ने छौं। डेभलपमेन्टका विभिन्न डाइमेन्सन हुन्छन्, मैले भने ह्युमन हुन्छ, इन्भाइरोमेन्टल डाइमेन्सन भयो, अब तपाईको यो सोसाइटल होला, अर्को कुरा होला, टेक्नोलोजीका होला, अरु कुराहरु धेरै छन्। त्यसमध्ये अब इकोनोमिकल डाइमेन्सनलाई ल्याएर अब हामी चाहिँ त्यो कुरामा चाहिँ इकोनोमिक डाइमेन्सन अफ डेभलपमेन्टमा अगाडि चाहिँ केही कुरा इकोनोमिक ग्रोथ भनेको के हो, इकोनोमिक डेभलपमेन्ट भनेको के हो, त्यो कुरालाई हामी हेर्ने छौं। अब त्यसको लागि सुरुमा चाहिँ जीडीपी भनेको के हो, जीएनआई भनेको के हो, त्यो कुरालाई म तपाईहरु स्पष्ट रूपमा अलिकति बुझाउन कोसिस गर्ने छौं, किनकि यो जीडीपी र जीएनआई को कुराहरु नै इकोनोमिक ग्रोथमा चाहिँ यो कुराहरुको खाँचो पर्ने हुनाले तपाईहरुलाई यसको कन्सेप्ट पनि अलिकति आफूले बुझे अनुसार दिन खोजेको। अब जीडीपी भनेको इट इज द टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस विथ इन अ कन्ट्री। अब तपाईहरु कति जनालाई थाहा पनि हुन सक्छ, कति जनालाई सिम्पल पनि लाग्न सक्छ, तर कति जना यस्ता पनि हुन सक्नुहुन्छ जसलाई चाहिँ जीडीपी र जीएनआई को कन्सेप्टहरु राम्रोसँग थाहा नभएको। त्यही भएर मैले चाहिँ अलिकति यो ब्रिफली चाहिँ तपाईहरुलाई बताउन कोसिस गरेको। अब जीडीपी लाई कुल ग्रास्थ उत्पादन नेपालीमा भन्छ। अब वस्तु तथा सेवा एउटा चाहिँ कन्ट्रीको टेरिटोरीमा, डोमेस्टिक भनेको एउटा घर भित्र, अब हाम्रो देशलाई चाहिँ घर मान्ने हो भनेर त्यो घरमा चाहिँ जति पनि वस्तु तथा सेवाको चाहिँ जति पनि एउटा एक किसिमको चाहिँ प्रोडक्ट हुन्छ, त्यो प्रोडक्टलाई नै आएर चाहिँ जीडीपी भन्ने हो, कुल ग्रास्थ उत्पादन भन्ने हो त्यो प्रोडक्सनलाई। अब अर्को भाषामा यो बुझ्दाखेरि टोटल अफ अल द इकोनोमिक एक्टिभिटी इन अ कन्ट्री, एउटा देशमा हुने सम्पूर्ण आर्थिक जो क्रियाकलाप हुन्छन् त्यसलाई नै जीडीपी भन्न सकिन्छ। अर्को कुरा, द भ्यालु अफ नेशनल फिनिश डोमेस्टिक गुड्स एन्ड सर्भिसेस ड्युरिङ द स्पेसिफिक पिरियड अफ टाइम, यो एउटा निश्चित समयभित्र एउटा देशमा जति पनि आम्दानी हुन्छ, एउटा देशभित्र जति पनि आम्दानी हुन्छ त्यो सबैलाई चाहिँ हामी जीडीपी भन्छौं। यो जीडीपी लाई चाहिँ y = c + i + g
प्लस एक्स माइनस एम भनेर पनि मतलब फर्मुलाको बेसमा चाहिँ क्याल्कुलेसन गरिन्छ। अब यो सी भनेको चाहिँ कन्ज्युम्सन हो, हामीले चाहिँ कति कन्ज्युम गर्छौँ, त्यो कन्ज्युम गर्दाखेरि केही कुरा हामीले पे गर्छौँ, त्यो कन्ज्युम्सनका कुरा पनि एड हुन्छन्। त्यसपछि इन्भेस्टमेन्टका कुरा पनि एड हुन्छन्। देशभित्र चाहिँ विभिन्न किसिमका अर्गनाइजेसनहरूले इन्भेस्ट गरेको हुन्छ, सरकार आफैले पनि इन्भेस्टमेन्ट गरेको हुन्छ र प्राइभेट सेक्टरले पनि इन्भेस्ट गरेको हुन्छ। त्यो इन्भेस्टमेन्टका कुराहरू पनि जिडिपीमा जोडिन्छन् र अर्को कुरा गभर्मेन्टले स्पेन्ड गरेका कुरा पनि जिडिपीमा जोडिन्छन् र अर्को कुरा नेट एक्सपोर्टलाई जोडिन्छ। जिडिपीमा एक्सपोर्टलाई चाहिँ हामीले चाहिँ बेचेको कुराहरूलाई चाहिँ जोडिन्छ, तर हामीले किनेको कुराहरूलाई चाहिँ जोडिँदैन, इम्पोर्टका कुराहरूलाई चाहिँ एक्सक्लुड गरिन्छ। हो, यो सबैको सम हाम्रो चाहिँ उपभोगको, हाम्रो चाहिँ लगानीको, हाम्रो सरकारले गरेको खर्चको र हामीले जति पनि गरेको चाहिँ मतलब निर्यात छ, त्यो सबैको कुल जति पनि चाहिँ एउटा किसिमको चाहिँ जो प्रोडक्ट हुन्छ त्यो प्रोडक्टलाई नै कुलग्रास्त उत्पादन अथवा जिडिपी भन्न सक्छौँ। अब जिएनआई भनेको के हो त? जिएनआई भनेको जिडिपी प्लस बाहिरबाट चाहिँ हामीले अरू देशबाट पाउने इन्कमलाई चाहिँ हामीले जिएनआई भनेर सर्टकटमा बुझ्न सक्छौँ। जिएनआई भनेको द भ्याल्यु अफ अल द फिनिस्ड गुड्स एन्ड सर्भिसेस अन बाई द कन्ट्रिज रेसिडेन्ट ओभर द पिरियड अफ टाइम। कन्ट्रीका रेसिडेन्ट भन्नाले अब नेपालमा चाहिँ भएका चाहिँ मात्र नरहेर नेपालीहरू तिनीहरू बाहिर गएर अब नेपालका विभिन्न किसिमका चाहिँ अब श्रमको लागि बाहिर गएका हुन्छन्, उनीहरूको सबै नेपाली जो नेसनालिटीका सम्पूर्ण मतलब बासिन्दाहरूले चाहिँ उनीहरूले चाहिँ कमाइ गरेको सबै कुरा चाहिँ जिएनआईमा आउँछ। त्यसलाई चाहिँ के अरे ग्रस के अरे डोमेस्टिक इन्कम अथवा ग्रस नेसनल इन्कम पनि भन्न सकिन्छ। अब जिएनआईलाई चाहिँ अलिकति अर्को तरिकाले बुझ्दाखेरि जिडिपी एड हुन्छ जिएनआईमा, माथि भनेको जिडिपी, त्योमा चाहिँ नेट प्रोपर्टी इन्कम, अर्न फ्रम एब्रोड, फोरेन इन्कम र रेमिटेन्सका कुराहरू पनि जोडिन्छन्। अब जिडिपीमा चाहिँ एउटा कुरा जिडिपी त भइहाल्यो, तपाईँलाई मैले माथि बुझाइहालेँ, एउटा देशको समग्र उनीहरूले गरेको उपभोगदेखि लिएर लगानीदेखि लिएर तपाईँको निर्यातका कुरादेखि लिएर गभर्मेन्टको एक्सपेन्डिचरको त्यो सबै कुराको चाहिँ सम जोड चाहिँ जिडिपी भयो। त्यसमा चाहिँ अब रेमिटेन्स विदेशी चाहिँ विदेशबाट आएको आय जोडियो भने त्यो ग्रस नेसनल इन्कम हुने भयो। एउटा नेपालको पुरा एउटा नेसनलको देशभरिको बाहिर देशबाट आएको पनि इन्कम जोडियो भनेपछि त्यसमा ग्रस नेसनल इन्कम हुने भयो। अब अर्को कुरा जिएनआईलाई चाहिँ जिडिपी प्लस मनी फ्लोइङ फ्रम फरेन जिडिपीसँग बाहिरबाट नेपाल मतलब त्यो देशमा आउने चाहिँ पैसा र त्यो देशदेखि बाहिर जाने पैसा घटाएर त्यसरी पनि जिएनआई हामीले चाहिँ बुझ्न सक्छौँ। जिडिपी र जिएनआई भ्याल्युहरू फरक हुन्छन्, त्यसले चाहिँ यिनीहरू चाहिँ इकोनोमीका इन्डिकेटरहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। अर्को कुरा तपाईको जिएनआईले इन्क्लुड्स द जिडिपी प्लस वेजेस स्यालेरिज एन्ड द प्रोपर्टी इन्कम अफ द कन्ट्रिज रेसिडेन्ट अन एब्रोड एट द होम। मैले माथि पनि भने विदेशका मान्छेहरू जति पनि नेपालीहरू छन्, रेमिटेन्सका कुराहरू, यो फरेन इन्कमका कुराहरू यो चाहिँ जिएनआईमा आउँछन्। एउटा समग्र देशभित्रको चाहिँ इन्कमलाई जोडिन्छ। अब यो कुलग्रास्त उत्पादन जिडिपीको केसमा चाहिँ देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको कुल भनेर बुझ्न सकिन्छ। अब यो डेफिनेसन मैले चाहिँ अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट ओइसिडी प्यारिस, त्यसको प्रधान कार्यालय प्यारिसमा छ, त्यसले जिएनआईलाई यसरी डिफाइन गरेको छ, त्यही कुरा लगेको हो। अब बोथ जिडिपी एन्ड जिएनआई, यो दुईटा जो जिडिपी र जिएनआई छन् यिनीहरू दुईटैलाई कमनली चाहिँ युज टु मेजर द इकोनोमी इन्डिकेटरहरू, इकोनोमीका इन्डिकेटरहरू र देशको चाहिँ त्यो देशको अर्थतन्त्रलाई मेजर गर्नको लागि मतलब यी इन्डिकेटरहरू, यी सूचकहरू लिइन्छन् भनेर बुझ्न सकिन्छ। बोथ विच रिप्रेजेन्ट द टोटल मार्केट भ्यालु अफ अल गुड एन्ड सर्भिसेस प्रोड्युस ओभर द डिफाइन्ड पिरियड। यिनीहरूले एउटा बजारमा चाहिँ निश्चित समयावधिभित्र त्यहाँ उत्पादन भएका वस्तु तथा सेवाहरूलाई चाहिँ कति उत्पादन भयो भन्ने कुरा त्यो कुरा यिनीहरूले इन्क्लुड गरेका हुन्छन् जिडिपी र जिएनआईले। अब यहाँ सुन्नुहोस्, इकोनोमिक ग्रोथ तपाईँ फर्स्ट फिगरमा पिक्चरको वेमा देख्न सक्नुहुन्छ। इकोनोमिक डेभलपमेन्ट चाहिँ यहाँ तपाईँ विभिन्न किसिमका मान्छेहरू र तिनीहरूको कलरमा चाहिँ भेरिएसन पनि देख्न सक्नुहुन्छ। अब इकोनोमिक ग्रोथ भनेको के हो, इकोनोमिक डेभलपमेन्ट भनेको के हो, आजको टपिक त्यही रहेको हुन्छ र हामी त्यही भित्र अलिकति भित्र जान कोसिस गर्नेछौँ। तपाईँले यो पिक्चरबाट के बुझ्न सक्नुहुन्छ त?
इकोनोमिक ग्रोथ भनेको यहाँ चाहिँ एउटै पैसाको मात्र तपाईले माथि भ्यालु बढेको देख्न सक्नुहुन्छ यता। अब इकोनोमिक डेभलपमेन्टमा चाहिँ यहाँ कलर पनि फरक छ, यहाँ पनि केही कुरा वृद्धि त भएको छ, तर त्यो वृद्धि भएर पनि यहाँ चाहिँ विभिन्न किसिमको कलर र ह्युमनहरूको पनि त्यहाँ रोल तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ एउटा अरू एक्टिभिटीहरू पनि छन्। अब इकोनोमिक ग्रोथलाई हामीले बुझ्नु पर्दाखेरि इकोनोमिक ग्रोथलाई कसरी डिफाइन गरिएको छ त यहाँ इकोनोमिक ग्रोथ means the raise in the value of goods and services produced in a country over a normally in a year after adjusting inflation। अब यो त भन्ने एक किसिमको परिभाषा भयो। तपाईले सामान्य तरिकाले बुझ्दाखेरि मैले तपाईलाई जीडीपी को जो कन्सेप्ट माथि भए एउटा दुईटा निश्चित वर्षहरुमा दुईटा के रे सबसिक्वेन्ट जो दुईटा वर्षहरु हुन सक्छन्, जसरी नेपालको सन्दर्भमा 2076 र 2077 लाई हामीले लग्यौं भनेपछि 2077 मा चाहिँ 2076 मा एउटा कुल ग्रास्त उत्पादनको भ्यालु एउटा भएको होला र 2077 मा कुल ग्रास्त उत्पादनको भ्यालु अर्को भएको होला। हो, त्यो दुईटाको कम्पेरेटिभ रूपले हामीले हेर्छौं भनेपछि 2076 को सालमा चाहिँ मानव 6 अरब चाहिँ नेपालको चाहिँ मैले यो मानेको 6 अरब नेपालको चाहिँ कुल ग्रास्त उत्पादन भएको मान्यो। अब 7 अरब भयो भनेपछि 1 अरबले चाहिँ 2077 सालमा चाहिँ जीडीपी चाहिँ के भयो, इन्क्रिज भयो। अब त्यसलाई चाहिँ पर्सेन्टमा चाहिँ इकोनोमिक ग्रोथको रूपमा क्याल्कुलेसन गरिन्छ। अब त्यो कुरा चाहिँ हामीले चाहिँ इकोनोमिक ग्रोथ भनेर के बुझ्न सकिन्छ त, जीडीपी मा चाहिँ जो जति पनि वस्तु सेवा अथवा कन्जम्सन इन्भेस्टमेन्ट यी सबै कुरामा चाहिँ जति एउटा राष्ट्रका व्यक्तिहरूले चाहिँ प्रोड्युस गर्न सक्ने त्यो क्यापेसिटीमा त्यो प्रोडक्टमा चाहिँ इन्क्रिमेन्ट भनेको चाहिँ इकोनोमिक ग्रोथ हो। अर्को कुरा यो मेजर इन द इन्क्रिज अफ रियल ग्रस डोमेस्टिक प्रोडक्ट मैले भने यो चाहिँ जीडीपी मा इन्क्रिज हुनु हामीले चाहिँ कम्पेरेटिभली डेभलपमेन्टलाई हेर्न सकिन्छ भने मैले 76 को तुलनामा 77 मा अब अहिले बजेट तपाईले हेर्न सक्नुहुन्छ, बजेटले पनि तपाईको चाहिँ 2.5% जति इन्क्रिज हुन्छ भनेको छ। अब यो किन त अहिले कोरोनाको संक्रमणले कारणले गर्दाखेरि, नत्र त हाम्रो चाहिँ 15 योजनाले त 10.3% अथवा 2 फिगरमा यति धेरै चाहिँ 10.3% ले आर्थिक वृद्धि गर्ने किसिमको चाहिँ लक्ष्य लगेको छ। प्रत्येक वर्षहरुमा चाहिँ यसरी चाहिँ आर्थिक वृद्धि गर्नुपर्छ भन्नेको छ। अब तपाई देख्न सक्नुहुन्छ द मोस्ट इम्पोर्टेन्ट फर्मुला to measure the growth is GDP per capita. It is also known as per capita income. अब तपाईले नेपालीहरुको per capita income अहिलेको कन्टेक्स्टमा चाहिँ 1085 US डलर छ। US डलरलाई एक किसिमको चाहिँ अब ग्लोबल करेन्सी मान्ने हुनाले जीडीपी हरु हरेक देशको US डलरमा चाहिँ अब मेजर गरिन्छ। अहिले नेपालीहरुको चाहिँ 1085 चाहिँ यो US डलर चाहिँ एक नेपालीको चाहिँ भागमा हुन्छ। अब यो पर क्यापिटा इन्कम कसरी क्याल्कुलेट गरिन्छ त, माथि जति पनि टोटल जीडीपी हुन्छ त्यसलाई चाहिँ नेपालको पपुलेसनले डिभाइड गर्यो भनेपछि नेपालको जीडीपी आयो। मैले जस्तै अघि भने 2076 सालमा चाहिँ 7 अरब चाहिँ नेपालको चाहिँ जीडीपी भयो भनेपछि त्यसलाई चाहिँ अब हामीले चाहिँ नेपालको 3 करोड अथवा कति जनसंख्याले डिभाइड गर्यो भनेपछि जति भ्यालु आउँछ त्यो भ्यालु नै पर क्यापिटा इन्कम भन्छन्। अब यसलाई चाहिँ इकोनोमिक इन्डिकेटरको रूपमा लिन्छन्। अब यो इकोनोमिक ग्रोथ भनेको त्यो जीडीपी मा नै कुल वस्तु तथा सेवाको उत्पादनमा वृद्धि हुनुलाई नै जीडीपी मतलब यो इकोनोमिक ग्रोथ हो भनेर हामी बुझ्न सक्छौं। अर्को इकोनोमिक ग्रोथ मिन्स capability or potential of government to achieve the production at the full level employment अथवा two countries performance is always measured on the basis of economic growth comparison of both countries। यो भनेको के हो त, एउटा चाहिँ राष्ट्रको क्षमता जसले गर्दाखेरि चाहिँ उसको चाहिँ केही अब्जेक्टिभहरु चाहिँ पूर्ण तरिकाले रोजगारी सृजना गर्ने अथवा विकास गर्ने अब्जेक्टिभ लगेको हुन्छ। त्यो अब्जेक्टिभ पूरा गर्नको निम्ति चाहिँ त्यो क्षमता त्यो चाहिँ सम्भावना त्यो किसिमको चाहिँ पोटेन्शियलिटीलाई चाहिँ हामीले चाहिँ इकोनोमिक ग्रोथको हो भनेर हामी बुझ्न सक्छौं। र दुई देशको तुलना गर्दाखेरि दुई देशको इकोनोमिक ग्रोथहरु हेरेर हामीले चाहिँ टु कन्ट्रीज को उनीहरुको चाहिँ कार्यक्षमता कस्तो छ, कसरी गभर्नेन्स भएको छ, कसरी इकोनोमिक ग्रोथ अगाडि बढिरहेको छ भन्ने दुई देशको हामीले तुलना गरेर चाहिँ हामीले त्यो देशको चाहिँ परफर्मेन्सहरु त्यो देशको प्रतिभाशाली को देश बढी चाहिँ प्रगति गरिरहेको छ भनेर त्यसरी हामी हेर्न सक्छौं। मैले चाहिँ माथिको केसमा चाहिँ इकोनोमिक ग्रोथलाई चाहिँ 2 वर्षहरुको चाहिँ सबसिक्वेन्ट इयरहरुको चाहिँ मतलब जीडीपी को कम्पेरिजन गरेर जो देशमा जो वर्ष चाहिँ जीडीपी ठूलो हुन्छ त्यो वर्ष त्यसरी चाहिँ जीडीपी अर्को पहिलेको
वर्षको तुलनामा दोस्रो वर्ष ठुलो भयो भनेपछि त्यो इकोनोमिक ग्रोथ भएको मान्छौँ। अब ठुलो नहुन पनि सक्छ। अहिले तपाईँको अमेरिकाको केस देख्नुभयो भने त्यहाँ अमेरिकामा -6% मा चाहिँ जीडीपी झरिरहेछ। त्यसको मतलब के बुझिन्छ त, त्यहाँ चाहिँ इकोनोमिक ग्रोथ चाहिँ अहिले अब यो कोरोनाको कारणले गर्दाखेरि त्यहाँ इकोनोमिक ग्रोथ चाहिँ नभएको मानिन्छ। अब इकोनोमिक डेभलपमेन्ट चाहिँ त्यहाँ अलरेडी भएको छ। अब इकोनोमिक डेभलपमेन्ट भन्ने कुरा के हो, अब तल हामी हेर्न सक्छौँ। अब इकोनोमिक डेभलपमेन्ट भनेको माथि पनि तपाईलाई एउटा पिक्चरबाट देखाएको थिए। इकोनोमिक ग्रोथमा चाहिँ त्यहाँ पैसाहरूको चाहिँ अब त्यहाँ कोइनहरू बढ्दै बढ्दै गएको थियो। इकोनोमिक डेभलपमेन्टमा मान्छेहरू अनि त्यहाँ बढी पनि रहेको थियो। त्यहाँ अरू एक्टिभिटीहरू डिफ्रेन्ट कलरमा तपाईले देख्नुहुन्थ्यो। अब इकोनोमिक डेभलपमेन्टलाई पनि द एक्सन टेकन बाई द पोलिसी मेकर्स टु रेज द स्ट्यान्डर्ड अफ लिभिङ। अब इकोनोमिक यो आर्थिक विकास जो छ यसलाई चाहिँ पोलिसी मेकरहरूले, नीति निर्माताहरूले चाहिँ एउटा चाहिँ मान्छेको जीवन स्तर उकास्नको निम्ति यो इकोनोमिक डेभलपमेन्टलाई चाहिँ लिने गर्दछन्। अफ द जनरल पब्लिक बाई डेभलपिङ ह्युमन क्यापिटल। अब त्यो कसरी गर्ने त, मान्छेको जीवन स्तर कसरी उकास्ने। अब ह्युमन डेभलपमेन्टको क्यापिटल, यो ह्युमन क्यापिटलको चाहिँ मानवलाई चाहिँ एउटा पुँजीको रूपमा चाहिँ त्यसको विकास गरेर, अर्को कुरा क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर, मैले भने डेभलपमेन्टको लागि चाहिँ प्रि रिक्वेसाइड भनेको इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू हुन् भने अब शिक्षा स्वास्थ्य अनि तिनीहरूका निम्ति भवनहरू, विभिन्न कुराहरू, अर्को सुविधा हेल्थको कुराहरू, अर्को सेक्युरिटीका कुराहरू, यो लिटरेसी एजुकेसन र रिजनल कम्पिटिसनमा दुईटा किसिमको चाहिँ क्षेत्रहरूमा चाहिँ उनीहरूमा चाहिँ प्रतिस्पर्धा हुनु र सोशल इन्स्टिट्युसन। अब अर्गनाइजेसन र इन्स्टिट्युसनमा के फरक हुन्छ, अर्गनाइजेसन भनेको चाहिँ तपाईँले स्ट्रक्चर प्लस त्यहाँ ह्युमन रिसोर्स प्लस त्यहाँ भएको चाहिँ इन्भाइरोमेन्ट बुझ्न सक्नुहुन्छ। अब इन्स्टिट्युसन भनेको चाहिँ त्यहाँ त्यो अर्गनाइजेसनमा विभिन्न किसिमको नर्म्स एन्ड भ्याल्युजहरू पनि हुन्छ। त्यो नर्म्स एन्ड भ्याल्युलाई इन्डिकेट गर्ने कुरालाई चाहिँ हामी इन्स्टिट्युसन भनेर चाहिँ अर्गनाइजेसन र इन्स्टिट्युसनमा सामान्य तरिकाले फरक बुझ्न सक्छौँ। अब इन्स्टिट्युसन नेपालमा चाहिँ एउटा रिसर्चको इन्स्टिट्युसनहरू डेभलपमेन्ट गर्न बाँकी छ। हाम्रा चाहिँ अब ठुल्ठुला अब मतलब अन्तर्राष्ट्रिय नीति जति पनि अन्तर्राष्ट्रिय डिप्लोमेटिक रिलेसनहरूसँग त्यसको बारेमा हेर्ने इन्स्टिट्युसनहरू, आइफा भन्ने चाहिँ एउटा अर्गनाइजेसन बिल्ड भएको छ, इन्स्टिट्युसन बिल्ड भएको छ। तर नेपालमा विभिन्न किसिमका इन्स्टिट्युसनहरूको अझै खाँचो छ। इकोनोमिक सेक्टरका, अब पोलिटिकल सेक्टरका, यी सबै सेक्टरहरूका डेभलपमेन्टका अब इन्स्टिट्युसनहरू चाहिँ त्यस्ता क्रिटिकल यो सोसल इन्स्टिट्युसनहरू हुन, अनि त्यसपछि एनी अदर इनिसिएटिभ फर द वेलफेयर अफ द पब्लिक एज अ होल। मान्छेको अथवा जनताहरूको चाहिँ जीवन स्तरलाई उकास्नको निम्ति यो कुराहरू हामीलाई चाहिँ चाहिन्छ। मतलब यो कुराहरू चाहिँ अब पोलिसी मेकरहरूले चाहिँ यो कुरामा फोकस गर्छ, जसले गर्दाखेरि चाहिँ के हुन सकोस्, यस कुराबाट यो आर्थिक वृद्धि गरेर यो कुराहरूमा बढोत्तरी हुन सकोस् भनेर हामीले चाहिँ इकोनोमिक डेभलपमेन्टलाई यसरी हेर्न सकिन्छ। अब अर्को कुरा, अब यो कुराले चाहिँ के दियो त, आर्थिक विकासले चाहिँ मान्छेको समुन्नति र मान्छेको चाहिँ जीवन स्तर उकास्नको निम्ति एक किसिमको उद्देश्य दियो फर्स्ट लाइनमा। सेकेन्ड लाइनमा चाहिँ इकोनोमिक डेभलपमेन्ट अथवा आर्थिक विकास भनेको एउटा कन्टिन्युअस प्रोसेस हो। अब यो प्रोसेसमा चाहिँ इम्प्रुभमेन्ट इन इकोनोमी हुनु, अब आर्थिकमा चाहिँ अर्थतन्त्रमा सुधार हुनु यो इकोनोमिक डेभलपमेन्ट हो। अथवा पोलिटिकल अनि त्यसपछि सोसल वेलबिङ अफ पिपुल। अब माथि तपाईले हामीले इकोनोमिक ग्रोथमा के हेरेका थियौँ, हामीले इकोनोमीलाई हेरेका थियौँ भनेपछि यहाँ चाहिँ अब इकोनोमीमा लिमिटेड भएन, इकोनोमीमा मात्र इम्प्रुभ भएर भएन, यहाँ चाहिँ पोलिटिकल स्टेबिलिटी पनि हुनु पर्यो। पोलिटिसियनहरूले पनि राम्रो किसिमको पोलिसी बनाउनु पर्यो, त्यहाँ चाहिँ राम्रो किसिमको गभर्नेन्स हुनु पर्यो, त्यहाँ चाहिँ सोसल वेलबिङ हुनु पर्यो, समाजमा एक किसिमको चाहिँ ऐक्यबद्धता हार्मोनी हुनु पर्यो। र यी सबै मल्टिडाइमेन्सनहरूलाई हेरेर चाहिँ एउटा प्रोसेस सहित अगाडि बढ्नु, यी सबै कुराहरूमा इम्प्रुभ हुनु, इकोनोमिक एस्पेक्टमा, पोलिटिकल एस्पेक्टमा, सोसल एस्पेक्टमा र समग्र सोसाइटीको वेलबिङ हुनुलाई चाहिँ हामीले आर्थिक विकास भनेर बुझ्न सक्छौँ। अर्को, एकर्डिङ टु द युनिभर्सिटी अफ यो लोवा सेन्टर फर द इन्टरनेसनल फाइनेन्स एन्ड डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट इज द टर्म द्याट इकोनोमिक्स, पोलिटिसियन्स एन्ड अदर हेभ फ्रिक्वेन्टली युज इन 20th century। अब यो 20औं शताब्दीमा नै मतलब यो पोलिटिसियन विभिन्न व्यक्तिहरूले चाहिँ लिएको एक किसिमको टर्म हो भनेर चाहिँ यो एक किसिमको यो युनिभर्सिटीले भनेको छ। अब तलतिर हेर्दाखेरि अब इकोनोमिक डेभलपमेन्टलाई चाहिँ इट इज अ होलिस्टिक अप्रोच फर प्रोग्रेसिभ इन्क्रिमेन्ट इन द स्ट्यान्डर्ड अफ लिभिङ एन्ड क्वालिटी लाइफ। अब एउटा एक किसिमको होलिस्टिक भनेको सबै डाइमेन्सनहरूलाई समेटेर, सबै क्षेत्रहरूलाई चाहिँ समेटेर, प्रोग्रेसिभ भनेको प्रगतिशील भएर केही कुराको चाहिँ बढोत्तरी गरेर एउटा चाहिँ सामाजिक जो जीवनको स्तर छ त्यसलाई चाहिँ उन्नति गर्ने र एक किसिमको चाहिँ
गुणस्तरीय जीवन जिउने। अब गुणस्तरीय जीवनमा तपाईको एजुकेसनका कुराहरू पढ्न सक्छन्, तपाईको हेल्थका कुराहरू पढ्न सक्छन्। यी सबै कुराहरूलाई चाहिँ एउटा बढोत्तरीको हिसाबले चाहिँ हामीले चाहिँ लिएर अगाडि बढ्ने एक किसिमको चाहिँ प्रोसेस भनेको चाहिँ इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास हो भनेर भन्छ। अब यो आर्थिक विकास हुनको निम्ति चाहिँ एकदमै प्री रिक्वेसाइड भनेको मैले माथि पनि भनेको थियो, त्यो आर्थिक विकास हुनको निम्ति आर्थिक वृद्धि चाहिँ अपरिहार्य कुरा हो। आर्थिक वृद्धि नै छैन भनेपछि त आर्थिक विकास हुने कुरा नै भएन। तर आर्थिक वृद्धि मात्रै भयो भनेपछि मात्र आर्थिक विकास पनि हुँदैन। आर्थिक वृद्धिका साथसाथै अरू कुराहरू, विभिन्न किसिमका अरू मतलब डाइमेन्सनहरू, सोसल डाइमेन्सन, अब ह्युमन इन्भाइरोमेन्ट, सबै कुराहरूलाई समग्र रूपले चाहिँ अगाडि जीवन स्तर उकास्नको निम्ति र एउटा गुणस्तरीय जीवन जिउनको निम्ति अगाडि बढ्नु नै एउटा प्रोसेस, यो फेज नै के हो त तपाईले इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास भनेर बुझ्न सकिन्छ। यो भनेको चाहिँ डिक्रिज इन अब क्वालिटी अफ लाइफमा चाहिँ धेरै कुराहरू आउँछन्। अब मेजर द इकोनोमिक, यसलाई चाहिँ यो इकोनोमिक डेभलपमेन्टलाई मेजर गर्दाखेरि इकोनोमिक ग्रोथ प्लस ह्युमन डेभलपमेन्ट इन्डेक्सेस, मतलब आर्थिक विकास हुनु पर्यो अनि मानवको चाहिँ मतलब जो मानवको विकास हुनु पर्यो। मानव विकास भन्दाखेरि मानवमा चाहिँ असमानता घट्नु पर्यो, त्यहाँ चाहिँ चेन्ज इन त्यहाँ चाहिँ अब सेटिस्फ्याक्सन बढ्नु पर्यो, उसको ह्याप्पिनेस बढ्नु पर्यो, प्रोस्पेरिटी बढ्नु पर्यो। अब सबै किसिमका चाहिँ अरू डाइमेन्सनहरू पनि इम्प्रुभ हुनुलाई चाहिँ हामीले चाहिँ इकोनोमिक डेभलपमेन्टको रूपमा लिन सकिन्छ। अब कम्पेरिटिभली तल हेर्दाखेरि इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथलाई अझै अलिकति स्पष्ट तरिकाले बुझ्नको निम्ति इकोनोमिक ग्रोथ चाहिँ सिंगल डाइमेन्सन हो, एउटा आयाम मात्र हेरिन्छ भनेपछि इकोनोमिक डेभलपमेन्टमा मल्टी डाइमेन्सनल हुन्छ। यसमा चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ मतलब जीडीपी ग्रोथ हुनु दुईटा इयरहरूमा अथवा चाहिँ वर्षहरूमा चाहिँ पहिलेको तुलनामा पछि चाहिँ जीडीपीको इन्क्रिमेन्ट हुनु, मतलब उत्पादन बढ्नुलाई चाहिँ आर्थिक वृद्धि भन्छ भनेपछि अब यसमा चाहिँ मल्टी डाइमेन्सनल भनेको सोसल एस्पेक्ट, इन्भाइरोमेन्टल एस्पेक्ट, टेक्नोलोजिकल एस्पेक्ट, अरू कुराहरू जति पनि माथि भनेका एस्पेक्टहरू छन् ती सबै एस्पेक्टहरूमा चाहिँ इम्प्रुभमेन्ट हुनु, पोलिटिकल एस्पेक्टमा, यी सबै अरू मल्टी डाइमेन्सनहरूमा चाहिँ सबै आयामहरूमा सुधार हुनु चाहिँ इकोनोमिक डेभलपमेन्ट हुनु पर्यो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। अब इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासको लागि चाहिँ अब पूर्व शर्त भनेको चाहिँ आर्थिक वृद्धि नै हो। आर्थिक वृद्धि प्लस अरू डाइमेन्सनहरूको पनि इम्प्रुभमेन्ट भनेर हामीले आर्थिक विकासलाई बुझ्न सक्छौँ। अर्को क्वान्टिटेटिभ चेन्ज हुन्छ, क्वान्टिटीमा चेन्ज हुन्छ, चेन्ज इन जीडीपी र जिएनआई। अब मैले भने तपाईलाई जीडीपी, नेपालको जीडीपी तपाईको मतलब 1048 US डलर छ भनेपछि नेपालको जिएनआईमा अब हाम्रो रेमिटेन्सका कुराहरू पनि आउँछन्। त्यसैले त्यो बढ्दाखेरि यो 2019 मा चाहिँ युएनडीपीले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर मतलब त्यो रिपोर्ट लग्ने गर्छ। त्यसमा चाहिँ नेपालको जीडीपी, मलाई चाहिँ अहिले एक्ज्याक्ट फिगर थाहा छैन, लगभग करिब 2700 US डलर बराबरको थियो। अब जीडीपी चाहिँ लगभग 1000 भएको बेला चाहिँ जिएनआई अथवा ग्रोस नेसनल इन्कम चाहिँ नेपालको चाहिँ एकदमै डबल छ। मतलब 1100 को 2200 हुन्छ, 2700 भन्यो भने डबल भन्दा पनि बढी। त्यो किन हुन्छ त? हाम्रो चाहिँ रेमिटेन्सका कुरा, हामीले बाहिरदेखि पाउने चाहिँ जति पनि चाहिँ अब इम्पोर्टका कुराहरू पनि मतलब जसरी जीडीपीमा एक्सक्लुड हुन्छन् भनेपछि अब फरेन इन्कमहरूदेखि आउने सबै कुराहरू चाहिँ तपाईको रेमिटेन्स र अरू कुरा जोडिँदाखेरि हाम्रो इन्कम बढ्ने भयो। त्यसैले चाहिँ जिएनआई को चाहिँ के हुन्छ, तपाईको साइज ठुलो हुन्छ। तर सधैँ जिएनआई को साइज ठुलो हुँदैन। अब नेपालमा अहिले रेमिटेन्सहरू कम छन् भनेपछि 2020 मा युएनडीपीले चाहिँ अब जिएनआई को मतलब यो एसडीआई को रिपोर्ट निकाल्दाखेरि त्यसमा चाहिँ हाम्रो जिएनआई घटेको हुन सक्छ, किनकि हामीसँग रेमिटेन्स कम आएको कारणले गर्दाखेरि। अब यो इकोनोमिक ग्रोथमा, आर्थिक वृद्धिमा तपाईले क्वान्टिटेटिभ चेन्ज, त्यो जीडीपी को क्वान्टिटीमा बढ्नु, उत्पादन, वस्तु तथा सेवाको उत्पादनमा वृद्धि हुनु र बाहिरबाट आएको रेमिटेन्स, यो समग्र देशको अर्थतन्त्रमा वृद्धि हुनु, मतलब आर्थिक अवस्थामा चाहिँ वृद्धि हुनु चाहिँ तपाईले चाहिँ इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि भनेर बुझ्न सक्नुहुन्छ। भनेपछि यो इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकासमा चाहिँ तपाईको क्वालिटेटिभ चेन्ज हुन्छ, त्यसमा चाहिँ कम्पोजिसनमा चेन्ज हुन्छ, त्यसको डिस्ट्रिब्युसनमा चेन्ज हुन्छ। त्यो इन्कमलाई चाहिँ देशका समग्र क्षेत्रहरूमा, मैले माथि इनइक्वालिटी हुनुपर्छ भने, अब अमर्त्य सेनले फ्रिडम हुनुपर्छ भने, र यी सबै क्षेत्रहरूमा
क्वालिटेटिभ भनेको क्वालिटी किसिमले सबै किसिमले चाहिँ गुणस्तरीय हिसाबले चाहिँ सबै क्षेत्रहरूमा स्वास्थ्य शिक्षा र विभिन्न सबै क्षेत्रहरूमा चाहिँ माथि मल्टिडाइमेन्सन भनेको छ। यो चाहिँ गुणस्तरीय हिसाबले चाहिँ हेरिने एप्रोच चाहिँ तपाईँको इकोनोमिक डेभलपमेन्ट हो। अब यो इकोनोमिक ग्रोथ भनेको स्पोन्टेनियस प्रोसेस हुन्छ। अब स्पोन्टेनियस प्रोसेस चाहिँ यो तपाईँको अब साइन्सको टर्म हो। स्पोन्टेनियस प्रोसेस सामान्य तरिकाले बुझ्दाखेरि यो आफै हुने किसिमको प्रोसेस, जस्तै इभापोरेसन भन्छ, त्यो चाहिँ अब पानीको जसरी बाफहरू आफै उडिरहेको हुन्छ। इकोनोमिक यो ग्रोथ पनि एक किसिमले डिफाइन गर्दाखेरि यसमा केही क्रिटिसिजमहरू हुनसक्छ। एक किसिमको स्पोन्टेनियस प्रोसेस हो। जस्तै अब हामीले चाहिँ अहिले कोरोना छ, कोरोनाले गर्दाखेरि नेपालको अर्थतन्त्र एकदमै घटिरहेछ। अब कसैले कोरोनाले इफेक्ट परेको छ, अब उसलाई चाहिँ अर्थतन्त्र चाहिँ अटोमेटिक घट्छ। कुनै बेला चाहिँ अब प्लानिङ बनाएर त्यसलाई बढाउन पनि सक्छन्। अब जर्नली बुझ्दाखेरि इकोनोमिक ग्रोथ चाहिँ स्पोन्टेनियस प्रोसेस हो र इकोनोमिक डेभलपमेन्ट चाहिँ ग्रेजुअल प्रोसेस हो। यो बिस्तारै हुने प्रोसेस हो। यो एउटा स्टडी प्रोसेस हो। स्टडी भनेको स्टेबल स्टेज। जस्तै अब अमेरिकाले चाहिँ इकोनोमिक डेभलपमेन्टमा फोकस दिँदैन कि इकोनोमिक ग्रोथमा चाहिँ फोकस दिएको हुन्छ। किन भनेपछि अमेरिकातिरको विकासोन्मुख जो विकास भएका देशहरू छन् उनीहरूको चाहिँ इकोनोमिक डेभलपमेन्ट भइसकेको छ। त्यसैले चाहिँ अब इकोनोमिक डेभलपमेन्ट गर्नको निम्ति प्लानिङ गरिन्छ। अब यो चाहिँ के हुन्छ, तपाईँको स्टेबलतिर जानको निम्ति, एउटा आर्थिक स्थायित्वतिर जानको निम्ति इकोनोमिक डेभलपमेन्ट हुन्छ भनेर बुझ्न सकिन्छ। अब इकोनोमिक ग्रोथ अनस्टेबल हुन्छ, डिस्कन्टिन्युअस हुन्छ। अब नेपालको चाहिँ लगभग तपाईँले गत सालको चाहिँ आर्थिक वृद्धि 6.8% जति तपाईँले हेर्न सक्नुहुन्छ भने अहिले अब 2.5% हुनेछ, पछि अझ तलमाथि हुनसक्छ भनेपछि अब यो चाहिँ मतलब यसमा चाहिँ तपाईँको यो इकोनोमिक डेभलपमेन्टमा चाहिँ यो ग्रेजुअल प्रोसेस हो भनेर तपाईँले कन्टिन्युअस प्रोसेस हो, यो चाहिँ निरन्तर अगाडि बढ्छ। जस्तै अब अमेरिका एकचोटि आर्थिक रूपले समृद्ध भएको छ, अरू मतलब युरोपियन कन्ट्री आर्थिक रूपले सम्पन्न भएको छन् भनेपछि अब उनीहरू एकैचोटि तल उनीहरूको स्तर खस्ने हुँदैन। यो कन्टिन्युअस भइरहने प्रोसेस भनेर हामी बुझ्न सक्छौँ। अर्को, इकोनोमिक ग्रोथ इज द च्यालेन्ज फर के अरे इकोनोमिक ग्रोथ इज पोसिबल विदाउट डेभलपमेन्ट। अब आर्थिक जो वृद्धि हुन्छ, यो आर्थिक वृद्धिमा चाहिँ मतलब आर्थिक विकास नभए पनि सम्भव हुन्छ भनेपछि ग्रोथ इज प्री रिक्वेसाइड फर डेभलपमेन्ट। आर्थिक विकास हुनको निम्ति आर्थिक वृद्धि हुनै पर्छ। त्यो आर्थिकै वृद्धि भएन भनेपछि त त्यो विकास हुने कुरा भएन। अर्को कुरा, च्यालेन्ज फर डेभलप नेसन। आर्थिक वृद्धि गर्नु चाहिँ विकसित राष्ट्रहरूको निम्ति एकदमै च्यालेन्जिङ हो। तपाईँ हेर्न सक्नुहुन्छ अमेरिकाको अरू देशहरूको चाहिँ आर्थिक वृद्धि तपाईँको यो 6% हुनु भनेको एकदमै धेरै मान्छन्। तर नेपालको त आर्थिक वृद्धि तपाईँको यो 7%, 7.1%सम्म पुगेको छ। यो भनेको धेरै हो। तर उनीहरूको जिडिपीको साइज र नेपालको जिडिपीको साइजमै फरक हुन्छ। त्यसैले चाहिँ यो उनीहरूको 1% पनि नेपालको धेरै जिडिपीसँग चाहिँ इक्वल हुने कारणले गर्दाखेरि उनीहरूलाई आर्थिक वृद्धि गर्न एकदमै च्यालेन्जिङ हुन्छ भनेपछि अब हामीलाई चाहिँ आर्थिक वृद्धि त हामी गरिरहेकै हुन्छौँ। हामीले 2 डिजिट फिगरसँग पनि आर्थिक वृद्धि लग्ने उद्देश्य राखेका छौँ भनेपछि हामीलाई चाहिँ आर्थिक विकास गर्न, समग्र क्षेत्रहरूमा चाहिँ समग्र इन्स्टिट्युसन बनाउन, सबै इन्फ्रास्ट्रक्चरहरू मल्टिडाइमेन्सनल वेमा जानलाई हामी जस्ता नेपाल जस्ता चाहिँ अन्डर डेभलप नेसनहरू जो चाहिँ पूर्ण तरिकाले विकास भएका छैनन् त्यस्ता कन्ट्रीहरूलाई चाहिँ च्यालेन्जिङ के हुन्छ त, यो इकोनोमिक डेभलपमेन्ट आर्थिक विकासको कुरा च्यालेन्जिङ हुन्छ भनेर बुझ्न सकिन्छ। अर्को कुरा, यो इकोनोमिक ग्रोथमा चाहिँ इकोनोमिक फ्याक्टरहरू मात्र लिइन्छ। जस्तै इकोनोमिक फ्याक्टरमा जिडिपी र जिएनआईको कुरा मैले तपाईँलाई एउटा कन्सेप्ट दिएँ। त्यसपछि चाहिँ आर्थिक वृद्धिमा चाहिँ यी इकोनोमिक फ्याक्टरहरू हुन्छन् भनेपछि यो इकोनोमिक डेभलपमेन्टमा इकोनोमिक फ्याक्टर त हुने नै भयो नि, जिडिपी जिएनपीका कुराहरू त्यसमा बढी वृद्धि हुनु त हुने नै भयो। त्यसपछि नन इकोनोमिक फ्याक्टरहरू पनि यसमा चाहिँ इकोनोमिक डेभलपमेन्टमा हुन्छन्। जस्तै नन इकोनोमिक फ्याक्टरहरूमा तपाईँले हेर्न सक्नुहुन्छ हेल्थका कुराहरू, तपाईँले हेर्न सक्नुहुन्छ स्वास्थ्य, शिक्षा, रोजगारी, विभिन्न अरू डाइमेन्सनका कुराहरू, यिनीहरू नन इकोनोमिक फ्याक्टरहरू पनि यो आर्थिक विकासमा चाहिँ पर्दछन्। अब आर्थिक विकासको रूपमा हेर्नको निम्ति एउटा रिपोर्ट आउँछ युएनडिपीको एसडिआई रिपोर्ट, मैले अगाडि पनि कुरा गरेँ। त्यसमा 3वटा कुराहरूलाई विशेष फोकस गरिन्छ। त्यो 3वटा कुराहरू भनेको तपाईँको एउटा लिट्रेसी हेरिन्छ, लिट्रेसी पर्सेन्ट कति छ, त्यो लिट्रेसीमा पनि मिन एजुकेसन, मिन स्कुलिङ र के भन्छन् एक्सपेक्टेड स्कुलिङ, त्यो कुराहरू 2टा सब इन्डिकेटर छ। त्यसपछि आयु कति छ, अपेक्षित आयु, उसको चाहिँ हेल्थको कुराहरू, हेल्थ र उमेरको कुराहरू रिलेटेड भएको कुरा त्यहाँ चाहिँ हेल्थको आयु एक्सपेक्टेड इयरहरू हेर्छ। एक्सपेक्टेड मतलब
इयरहरू कति वर्षसम्म मान्छे बाँच्न सक्छ भनेर। अर्को कुरा तपाईँको यो चाहिँ पर क्यापिटा इन्कम, उसको चाहिँ अर्थतन्त्रको कुरा, स्वास्थ्यको कुरा र शिक्षाको कुरा हेरेर समग्र किसिमको उसको विकास कति भएको छ भनेर हेरिन्छ। अब विश्वमा हेर्दाखेरि चाहिँ अमेरिकाको चाहिँ जिडिपी विश्वमा सबैभन्दा ठुलो हुन्छ। उसको जिडिपी मलाई लाग्छ 23 ट्रिलियनमा हुन्छ US डलरमा भनेपछि अब अमेरिकालाई चाहिँ आर्थिक रूपले चाहिँ आर्थिक ग्रोथमा वृद्धिमा अमेरिका अगाडि छ भनेपछि तपाईँले अब इकोनोमिक डेभलपमेन्टमा चाहिँ नर्वे चाहिँ अगाडि मानिन्छ। एसडिआई इन्डेक्समा 1 नम्बरमा नर्वे हुन्छ। अब तपाईँले स्वास्थ्यको कुराहरू, शिक्षाको कुराहरू र अर्थतन्त्रका समग्र सबै कुराहरूलाई हेर्दाखेरि वर्ल्डको चाहिँ बेस्ट कन्ट्री भनेर नर्वेलाई मान्न सकिन्छ। त्यही भएर आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास हुन्छ भन्ने हुँदैन। नेपालमा पनि अब नेपालको 7.1 7.2 आर्थिक वृद्धि हुँदैमा नेपालको विकास भएको मानिँदैन। त्यो भएर अरू क्षेत्रहरूमा, समग्र क्षेत्रहरूमा चाहिँ सुधार हुनु, शिक्षा, स्वास्थ्य, रोजगारी, अरू मल्टिडाइमेन्सनहरूमा पनि सुधार हुनुलाई आर्थिक वृद्धि भनेर बुझ्न सकिन्छ। अब हामी चाहिँ कन्क्लुजनतिर जाउँ। कोही क्वेसन छ भने त्यसपछि म हेरौँला। For the economic growth, budgetary system in 1733 was initiated from UK by the first president of United Kingdom, Robert Walpole. अब चाहिँ यो आर्थिक वृद्धिको लागि यो एउटा बजेटको चाहिँ नीति चाहिँ ल्याइयो। त्यो चाहिँ 1733 मा चाहिँ ब्रिटेनबाट ल्याइएको हो र त्यो आर्थिक वृद्धिलाई चाहिँ अगाडि बढाउनको निम्ति, अर्थतन्त्रलाई चाहिँ कन्ट्रोल गर्नको निम्ति नेपालले 1951 अथवा 2008 सालमा सुवर्ण शमशेर जबराको पालामा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि नेपालले चाहिँ 2008 सालदेखि निरन्तर रूपले चाहिँ बजेटको खाका तयारी गरेको छ। किनकि विकास गर्नको निम्ति प्लानिङ पनि हुन्छ भनेर मैले भने। त्यही भएर चाहिँ यो एउटा प्लानिङ गरेर अब बजेटले चाहिँ विकास गर्नको निम्ति प्लानिङ अथवा आर्थिक वृद्धि कसरी गर्ने भन्ने विभिन्न किसिमका उद्देश्यहरू लगेको हुन्छ। अर्को, टु सिस्टमेटाइज द डेभलपमेन्ट, periodic planning is considered to initiated in 1910 from Norway, and in 1928 came in execution from Russia अथवा USSR। अब आर्थिक विकास अथवा विकासलाई चाहिँ निरन्तरता दिनको लागि आवधिक योजनाहरू चाहिँ तपाईको नर्वेबाट सुरु गरिएको हुन्छ। आवधिक योजनाले पनि विकास कसरी गर्ने भनेर प्लानिङ गर्छन्। 1910 मा नर्वेदेखि सुरु भएको मानिए तापनि यसको चाहिँ कार्यान्वयन चाहिँ तपाईको चाहिँ प्राचीन रसिया जो USSR भन्छ, युनाइटेड सोशलिस्ट सोभियत फेडरेसन भन्ने छ, त्यो रसियालाई चाहिँ पुरानो त्यो नामले भन्थे। 1928 देखि रसियादेखि आयो र यही विकासलाई आत्मसात गर्नको निम्ति, योजनाबद्ध विकास बनाउनको निम्ति नेपालले 2013 साल 1956 अथवा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको पालादेखि योजनाबद्ध विकास भएर हाल नेपाल अहिले 15औं योजनामा छ। यो योजनाहरू 5 वर्षका 3 वर्षका हुन्छन्, अरू देशहरूमा 7 वर्षका पनि हुन सक्छन्। अहिले हामी 15औं योजनामा छौँ। यसरी योजना गरे विकासलाई निरन्तरता दिनको निम्ति यसरी विकासको क्रम सुरु भएको पाइन्छ। अब इकोनोमिक ग्रोथ इज द च्यालेन्ज फर डेभलप नेसन। आर्थिक रूपले मतलब आर्थिक रूपले चाहिँ सम्पन्न भएका राष्ट्रहरू, जो विकसित भएका राष्ट्रहरूलाई उनीहरू आर्थिक वृद्धि गर्न चुनौती कुरा हो। उनीहरूको एकदमै सानो आर्थिक वृद्धि हुन्छ। उनीहरूले आर्थिक वृद्धि धेरै गर्न चुनौती हो भनेपछि अब नेपाल जस्ता देशहरूको निम्ति, अन्डर डेभलप कन्ट्रीको निम्ति अब चाहिँ यो के भन्छन्, यो किन त दे हेभ अलरेडी सफिसियन्ट इन्फ्रास्ट्रक्चर एन्ड देयर स्ट्यान्डर्ड अफ लिभिङ इज हाई। अब तिनीहरूको चाहिँ के हुन्छ कि अलरेडी तिनीहरूसँग पूर्वाधारहरू हुन्छन् र त्यसपछि तिनीहरूको जीवन स्तर एकदमै हाई हुन्छ र हामी मतलब के हुन्छ, त्यसै कारणले गर्दाखेरि उनीहरूमा चाहिँ आर्थिक विकासको लागि चाहिँ उनीहरू चुनौती केही पनि हुँदैन। उनीहरूसँग आर्थिक विकास भइसकेको छ र उनीहरूलाई आर्थिक वृद्धि गर्न चुनौतीपूर्ण कुरा हुन्छ। फर नेपाल, इकोनोमिक डेभलपमेन्ट इज रिक्वायर्ड टु मिट द सस्टेनेबल गोल अफ नेपाल, ह्याप्पी नेपाली, प्रस्पेरस नेपाल विथ द नेसेसरीली डिमान्ड अफ इकोनोमिक ग्रोथ। नेपालको सन्दर्भमा चाहिँ आर्थिक वृद्धि मात्र होइन, आर्थिक वृद्धि त चाहिन्छ नै, आर्थिक वृद्धिको साथसाथै आर्थिक विकास पनि चाहिन्छ। नेपालले 15औं योजनामा मैले चाहिँ 2013 सालदेखि आवधिक योजनाहरू नेपालले सुरु गरेको छ भने अब 15औं योजनादेखि तपाईले चाहिँ यो आर्थिक यो दिगो चाहिँ लक्ष्य जो राखेको छ, सुखी नेपाली समृद्ध नेपाल, त्यसलाई पुरा गर्नको निम्ति पनि आर्थिक विकास चाहिँ एकदमै चुनौतीपूर्ण हो। त्यसलाई चाहिँ नेपालले चाहिँ ओभरकम गर्न, आर्थिक विकास चाहिँ हासिल गर्न, सुखी नेपाली समृद्धि नेपाली जो लक्ष्य छ त्यसलाई हासिल गर्न, मतलब यो आर्थिक विकास सहित त्यो गर्न चाहिँ एक किसिमको च्यालेन्जिङ हुन्छन् र त्यहीमा चाहिँ हामीले चाहिँ प्लानिङको रूपमा अगाडि बढिएका छौँ। र आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा यही भन्दै तपाईहरुलाई आजको यो प्रेजेन्टेसन स्टप गरे। केही क्वेशन छ भने भन्नुस्, म कमेन्टमा पनि हेर्छु कसैको केही क्वेशन भयो भने।
विक्रम भाइ हजुर मलाई त्यो आवधिक योजना चाहिँ मैले अस्ति पनि बुझेको थिएन सरले भन्नुभएको थियो मैले सुनेकै थिएन कि त्यो बुझेकै थिएन यो आवधिक योजना भनेको आवधिक योजना भनेको तपाईको अवधि भनेको एउटा अवधिमा एकैछिन है